लङ लाइन रेस्क्यू अर्थात् हेलिकप्टरमा झुन्डिएर घाइतेसम्म पुगी उद्धार गर्ने कार्यलाई लङ लाइन रेस्क्यू भनिन्छ। सोलुखुम्बुको रेन्जो पास गरिरहेका युकेका 2 पर्यटक ब्लू आइसमा चिप्लिएर घाइते हुन्छन्। घटनामा परि ती पर्यटकहरूको स्पाइनल कर्ड इन्जुरी अर्थात् ढाडमा ठुलो समस्या भएपछि उनका साथीले उद्धारका लागि उद्धार टोलीलाई सम्पर्क गर्छन्। सिमरिक एयरका क्याप्टेन सिद्धार्थ गुरुङको नेतृत्वमा एक टोली लुक्ला आइपुग्छ। क्याप्टेन एन्डी थापा, उद्धारकर्ता अर्थात् रेस्क्युअर लाक्पा नुर्बु शेर्पाका साथमा लुक्लाबाट टासी शेर्पा र हामी पनि रेन्जोला पासतर्फ लाग्छौँ। यसरी घाइते भएको स्थान पत्ता लागेपछि हेलिकप्टर गोक्योको हेलिप्याडमा अवतरण हुन्छ। अब क्याप्टेन सिद्धार्थ गुरुङको निर्देशनमा क्याप्टेन एन्डी थापाले हेलिकप्टर उडाउने र उद्धारकर्ता अर्थात् रेस्क्युअर लाक्पा नुर्बु शेर्पा झुन्डिएर घाइतेसम्म पुग्ने तयारी गरिरहेका छन्। पन्ध्र मिनटपछि पुनः हेलिकप्टर गोक्यो हेलिप्याडमा आइपुग्छ। उद्धारकर्ताद्वारा घाइतेलाई हेलिकप्टरमा झुन्डाउने सबै तयारी भइसकेपछि अब हेलिकप्टर उद्धारकर्ता र घाइते भएको स्थानतर्फ लाग्छ। यसरी घाइतेलाई उद्धारकर्ताले हेलिकप्टरमा झुन्डाएर यसरी उद्धार गर्ने गरिन्छ।
we're going to collate all our kit today. We're just going to have the night here. Then you never stand there. Yeah, okay. यो सामान्य किसिमको उद्धारभन्दा अलिक महँगो पनि छ। तालिम प्राप्त क्याप्टेन र उद्धारकर्ताले मात्र सम्भव हुने हुँदा लङल्यान्ड रेस्क्यु गर्न पनि उत्तिकै चुनौती छ। नेपालमा पछिल्लो समयमा लङल्यान्ड रेस्क्यु गर्ने सक्षम क्याप्टेन र उद्धारकर्ताहरूको सङ्ख्या बढ्दछ। कम्युनिकेसन राम्रो छैन भने हाम्रो मिसन सक्सेस हुँदैन अथवा हामीले गर्दा नै अब दुर्घटना पनि हुन सक्छ अथवा पाइलटलाई हामीले गाइडलाइन गर्न सकेन भने आफै पनि ठोकेर आफै दुर्घटनामा परिन्छ। त्यही भएर पाइलटले तपाईँ आफै म जोसँग उड्छु मलाई विश्वास भएको पाइलटसँग मात्रै उड्छ। यो पाइलटले चाहिँ अब हामीले राम्रोसँग उडाउँछ, हामीले चाहिँ उद्धार गर्न सकिन्छ भनेर चाहिँ हामीले जुन चाहिँ तपाईँलाई विश्वास लाग्छ त्यही पाइलटसँग मात्रै ट्रस्ट गर्ने हो। अब नेपालमा छन् त अब जति पनि हेलिकप्टर उडाउने पाइलटहरू छन् तर ती पाइलट मध्येमा सबै लङलाइनै गर्ने खालको हाई माउन्टेन रेस्क्यु गर्ने खालको दक्ष पाइलटहरू छैन। अनि त्यही भएर हामीले चाहिँ अब सिमरिक एयरमा चाहिँ 4 जना जुन पाइलटहरू हुनुहुन्छ उहाँहरू सबै स्विचबाट सर्टिफाइड भएर अनि आएर यहाँको चाहिँ लङलाइन अब कार्गो सिलिङ गर्ने भएकोले हामी उहाँहरूसँग मात्रै अहिलेसम्म चाहिँ उडिरहेको छ। कुनै लङल्यान्ड रेस्क्यु गर्नु पर्यो भनेर फोन आउँछ त्यो समयमा तपाईलाई खुसी लाग्छ कि तनाव हुन्छ, टेन्सन हुन्छ? त्यति बेला खुसी नै हुन्छ। अब हामीलाई बानी परिसक्यो, हामीले धेरै जसो गरिसक्यो। त्यो माथि पनि अब स्विसदेखि लिएर मैले चाहिँ इटालीको बोलजानमा पनि त्यो कोर्सहरू गरेको छु। त्यो भएर अब खासै त्यसो तनाव त्यसो आतिनु पर्ने केही छैन, एकदम खुसी नै हुन्छु। खुसी नै हुन्छ। जस्तै एउटा छनु त अब त्यहाँ कतिपय जोखिमहरू छन् हैन, तर पनि अब एउटा पेसा आफ्नै पेसा भयो, त्यो माथि एउटा अब समाजसेवा भयो, एउटा मानवीयताको नाताले पनि हामी यो काम गर्न चाहिँ खुसी नै छ। लङलाइनबाट चाहिँ आमा डेभलपमा चाहिँ अब सिमरिकको हाम्रो सरहरू पाइलटहरूले चाहिँ 6300 सम्म गर्नुभएको छ सिमरिक एयरबाट चाहिँ। अनि अब एभरेजको क्याम्प 2 बाट त धेरै भइसक्यो, 6400 वर्ष यो चाहिँ। तर क्याम्प 2 बाट चाहिँ लङलाइन चाहिँ भएको छैन अहिलेसम्म। तर फिसियलमा गत साल एकजना चाहिँ 2013 मा एकजना इटालियन पाइलट छ माउरिसियो, उसले चाहिँ अब 7800 मिटरसम्मबाट चाहिँ एकजना बिरामीले चाहिँ सुदर्शन गौतम भन्ने जुन चाहिँ अब दुईटै हात नभएको चाहिँ अपाङ्ग हुनुहुन्थ्यो, उहाँलाई चाहिँ उद्धार गरेको छ।